Honda CR-V अब नेपालमा। Honda-को नेपालको लागि अथोराइज्ड डिस्ट्रिब्युटर Syakar Trading ले 6th gen Honda CR-V नेपालमा लन्च गरेको छ। र आजको यस भिडियोमा हामी यो गाडीको स्पेक्स, फिचर्स र नेपालमा पर्ने प्राइसको बारे जानकारी दिनेछौँ। कम्फर्टेबल रनअबाउट भेहिकल Honda CR-V को यो नयाँ भर्जन प्रिभियस जेनेरेसन भन्दा बिगर र मोर स्पेसियस छ। त्यसैगरी पहिलेको मोडलको कम्प्यारिजनमा यो नयाँ मोडलको च्यासी र बडी स्ट्रक्चर स्टिफर र मोर रिजिड छ, जसले ह्यान्डलिङ, राइड कम्फर्ट र ओभरअल ड्राइभिङ डायनामिक्स इम्प्रुभ गर्छ। त्यसको साथै 6th gen Honda CR-V मा रिवर्क मोडुलर प्लेटफर्म, फ्रन्ट मक्फसन स्ट्रट्स, स्टिफर फ्रन्ट सबफ्रेम र मल्टिलिङ्क रियर सस्पेन्सन युज भएको छ, जसले राइड क्वालिटी र स्टेबिलिटीमा हेल्प गर्छ। अब कुरा गरौँ Honda CR-V को पर्फर्मेन्सको। यो गाडीमा 1.5-liter टर्बोचार्ज पेट्रोल इन्जिन छ र यो इन्जिनले 190 PS को म्याक्सिमम पावर र 244 Nm को पिक टर्क जेनेरेट गर्दछ। त्यसैगरी यसमा डबल ओभरहेड क्यामशाफ्ट सेटअप छ, जसले Honda को VTEC सिस्टम युज गर्छ र यसले गाडीको पावर र इफिसियन्सी ब्यालेन्स गर्न हेल्प गर्छ। Honda CR-V मा फ्रन्ट व्हील ड्राइभ सेटअप र CVT ट्रान्समिसन छ। यो गाडीमा तपाईले 53 लिटर फ्युल ट्याङ्क पाउनुहुनेछ भने यसको सिटी माइलेज 11.9 किलोमिटर पर लिटर र हाइवे माइलेज 14.45 किलोमिटर पर लिटर को रहेको छ। त्यसैगरी यो गाडीको टप स्पिड अराउन्ड 200 किलोमिटर पर आवर र 0 to 100 किलोमिटर पर आवर को एक्सेलरेसन टाइम 8.5 सेकेन्ड्स को रहेको छ। ब्रेकिङको लागि यो गाडीमा भेन्टिलेटेड डिस्क ब्रेक सेटअप छ। सस्पेन्सनको लागि यसमा मक्फसन स्ट्रट र मल्टिलिङ्क सस्पेन्सन रहेको छ। त्यसैगरी 1113 लिटर स्टोरेज स्पेस भएको यो 7 सिटर गाडीको म्याक्सिमम टोइङ क्यापेसिटी 1500 kg र ग्राउन्ड क्लियरेन्स 210 mm को रहेको छ। Honda CR-V को एक्सटेरियर फिचर्सको कुरा गर्दा यसमा अल LED लाइट, सिक्वेन्शियल टर्न इन्डिकेटर्स, 17 इन्च व्हील सेटअप, प्यानोरामिक सनरुफ, साइड स्टेप्स, पावर टेलगेट र अरू धेरै फिचर्सहरू छन् भने यो गाडीको इन्टेरियरमा 10.2 इन्च इन्फोटेनमेन्ट सिस्टम, लेदरेड सिट्स, पावर एडजस्टेबल फ्रन्ट सिट्स, रिक्लाइनेबल सेकेन्ड रो सिट्स, 12 स्पिकर बस अडियो सिस्टम, डुअल जोन अटोमेटिक क्लाइमेट कन्ट्रोल, वायरलेस चार्जिङ प्याड, कुल्ड ग्लोभ बक्स, भेन्टिलेटेड फ्रन्ट सिट्स र अरू धेरै फिचर्सहरू रहेका छन्। सेफ्टीको लागि भने यो गाडीमा 10 एयरब्याग्स, ADAS फिचर्स, भेहिकल स्टेबिलिटी असिस्ट, हिल असिस्ट, टायर प्रेसर मोनिटरिङ सिस्टम र अरू धेरै सेफ्टी फिचर्सहरू छन् भने यो गाडीले 4 स्टार ANCAP सेफ्टी रेटिङ पनि पाएको छ। अब अन्तिममा कुरा गरौँ Honda CR-V को नेपालमा पर्ने प्राइसको। Honda CR-V नेपालमा एउटा मात्र भेरिएन्टमा उपलब्ध छ र यसको प्राइस 2,06,50,000 रहेको छ। Honda CR-V को नेपालमा राइभल टाटा सफारी, Hyundai Palisade र टोयोटा फर्च्युनर जस्तो गाडीहरू रहेको छ भने Honda CR-V को थप जानकारीको लागि तपाईले नजिकैको Honda सोरुममा सम्पर्क गर्न सक्नुहुनेछ। र यो थियो Honda CR-V को स्पेक्स, फिचर्स र नेपालमा पर्ने प्राइसको बारे केही जानकारी। यस्तै अटो ग्याजेट्स र टेक सम्बन्धी अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल Autoncell लाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो राम्रो लागे लाइक पनि गरिदिनु होला। धन्यवाद।